नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 7 बजेको न्यूज बुलेटिनमा स्वागत छ। स्थानीय चुनाव जति जति नजिक आइरहेको छ, दलहरू त्यति त्यति एक अर्का विरुद्ध आक्रामक हुन थालेका छन्। सत्ता गठबन्धनमा चुनावी सहकार्यबारे चर्का अभिव्यक्ति आइरहेका छन् भने सत्ता बाहिर रहेका दल भने अन्य दललाई साइजमा ल्याउने धम्की दिइरहेका छन्। वास्तवमा चुनाव एजेन्डा प्रधान हुनुपर्ने हो, तर यतिबेला दलहरू आफू सही साबित हुन अन्य दलका गतिविधिप्रति टिप्पणी गर्न समय खेर फालिरहेका हुन्। यो टिप्पणी 20 वर्ष पुरानो घटनाबारे नै किन नहोस्, आफू राम्रो साबित हुनु सबै प्रयास जारी नै छ। तर दलहरूले बुझ्नुपर्ने कुरा के छ भने, विगतमा यही शैलीले चुनावी नतिजा राम्रो आएको भए पनि अहिले जनतामा चेतनाको स्तर बढिसकेको छ। अब अर्काको कुरा काट्नेलाई होइन, चुनाव जितेपछि काम गर्न सक्नेलाई मत दिनुपर्छ भन्ने जमात बढिरहेको छ। अब पनि अरूको उछितो काटेर चुनावी नतिजा हात पार्न सक्नुभन्दा दिवा सपना भन्दा बढी हुँदैन भन्ने तथ्य दलहरूले मनन गर्नैपर्छ। अब न्युज बुलेटिनका हेडलाइन्स। कङ्ग्रेसलाई 13 सिटमा झारिदिने एमाले अध्यक्ष ओलीको चेतावनी, गत चुनावमा एमाले माओवादीलाई जोगाए पनि यसपटक समाप्त हुने टिप्पणी। एमालेमा सूर्य ग्रहण लागिसकेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी, प्रचण्डको काँध चढेर ओलीले अग्लो हुन खोजेको भन्दै कटाक्ष। एमाले अध्यक्ष ओली गणतन्त्र र परिवर्तनको विरुद्धमा लागेको माओवादी अध्यक्ष प्रचण्डको आरोप, परिवर्तन जोगाउन माओवादी, कंग्रेस र अन्य वामपन्थी दललाई एकजुट हुन आह्वान। दुई वर्ष पुरानो इतिहास बोकेको सम्य फल्चाको पुननिर्माण सम्पन्न, ललितपुरका मेयर चिरीबाबु महर्जनद्वारा फल्चाको शिलालेख अनावरण। यस हप्ता शेयर बजारमा उतार चढाव कायमै, निप्से 2631 अङ्कमा पुगेर खुम्चिँदा 12 अर्ब 31 करोडको शेयर कारोबार। नेपाल सुपर लिग एनएसएलको खेल तालिका सार्वजनिक हुन सकेन, एन्फाको पत्र आएसँगै एनएसएल अनिश्चित अन्यलको अवस्था रहेको आयोगको भनाई। र युक्रेनको मारियोपोलमा 80% भवन क्षतिग्रस्त, रुसी सेना पुगेपछि भिडन्त जारी, अमेरिकी र चिनिया राष्ट्रपतिबीच युक्रेन रुस युद्धबारे भर्चुअल वार्ता। बेलुका 7 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कङ्ग्रेसले लखेट्न खोजे चुनावमा एमालेसँग तालमेल हुन सक्छ भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कङ्ग्रेस सभापति शेरबहादुर देवासँग एमाले काठ खेल्न खोजेका हुन्, हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।